नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। कुटपिटबाट दाङमा एकजनाको मृत्यु, अर्घखाँचीमा जीप दुर्घटना हुँदा तीनजनाको मृत्यु, छजना घाइते। आज महानवमी दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै टिकाको उत्तम सायद बिहान 10:35 र बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख महराको बयान दशैँपछि हुने राप्ती गाउँपालिकामा भएको दोस्रो जिपिएलमा त्रिशुल किक्सलाई उपाधि। अब खबर विस्तारमा। कुटपिटबाट दाङमा एकजनाको ज्यान गएको छ। होराही उपमहानगरपालिका वडा नम्बर 15 सुषमा रोड बस्ने वर्ष 32 इन्द्रबहादुर रावतको, घोराही उपमहानगरपालिका 5 बसन्तपुर बस्ने वर्ष 19 राजकुमार केसीको कुटाईबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मादक पदार्थ सेवन गरी विवाद हुँदा बाँसको ठेटाले टाउकोमा हान्दा उनको घटनास्थलमै ज्यान गएको थियो। कुटपिट गर्ने व्यक्तिलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको दाङका प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। अर्घखाँचीको गोरु सिङ्गेबाट सन्धि खर्क तर्फ आउँदै गरेको जीप दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 घाइते भएका छन्। लङ्का यातायात प्रणालीको लु 1/43-29 नम्बरको जीप सन्धि खर्क नगरपालिका 6 रातो माटो भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेको शनाखत नभएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएकाहरूको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रकाश विष्टले जानकारी दिएका छन्। बडा दशैको 9 दिन आज देशभर शक्ति स्वरूप दुर्गा भवानीको पूजा आराधना गरी महानवमी पर्व मनाइँदैछ। घटस्थापनाका दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन काठमाडौँ उपत्यकाभित्रको दक्षिणकाली, गोहेश्वरी, मैती देवी, कालिका स्थान, नक्साल, भगवती, भद्रकाली, शोभा भगवती, विजयेश्वरी, इन्द्रायणी, रक्तकाली लगायतका शक्तिपीठहरूमा बलि चढाउने भक्तजनहरूको आज बिहानदेखि घुइँचो लागेको थियो। यसै गरी अन्य शक्तिपीठहरूमा पनि उपत्यका बाहिर काभ्रेको काभ्रे प्लाञ्चोक भगवती र बानेश्वरको चण्डेश्वरी, गोर्खाको मनकामना, वीरगन्जको गहुमा माई, बाराको गढीमाई लगायतका शक्तिपीठमा शक्ति स्वरूप भगवतीको पूजा अर्चना गर्ने प्रचलन रहिआएको छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र नाश निशाना पूजा गरी विभिन्न देवीका मन्दिरहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित विशेष पूजा अर्चना र सप्त सती पाठ गर्ने गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंको टिकाको उत्तम सायद बिहान 10:35 रहेको जनाएको छ। समितिले आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने दशैंको सायद सार्वजनिक गरेको हो। आश्विन शुक्ल दशमीका दिन मान्यजनको हातबाट देवीको प्रसाद ग्रहणका लागि शुभ सायद तोकिए पनि सर्वसाधारणका लागि विजयादशमीको दिनभर नै उत्तम भएकाले जुनसुकै बेला टीका प्रसाद ग्रहण गर्दा शुभ हुने बताइएको छ। विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा राप्ती दर्पण टेलिभिजनमा शुभकामना आदान प्रदान तथा समीक्षा कार्यक्रम सोमबार सम्पन्न भएको छ। टेलिभिजन सञ्चालक अरुण बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा टेलिभिजनका सल्लाहकार तथा कर्मचारीहरूबीच भएको कार्यक्रममा बोल्ने वक्ताहरूले टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम तथा समाचारमा सुधार गर्नुपर्ने, निकट भविष्यमा लाइभ प्रसारणमा लैजाने, आफ्नो जिम्मेवारी निर्वाह गर्ने लगायतका विषयमा सुझाव दिएका थिए। सो अवसरमा सल्लाहकार भूमाण्डव केसी, कार्यक्रम प्रमुख भानु जोशी, समाचार प्रमुख ओम प्रकाश गुप्ता, समाचारदाता प्रमुख मेघमन बुढा,
प्राविधिक तथा क्यामेराम्यान प्रमुख मुक्ति पौडेल, क्यामेराम्यानहरू विनोद केसी, विनोद एमसी, टेक बहादुर विक लगायतका वक्ताहरूले सुझाव सहितको आफ्नो विचार राखेका थिए। दशैंमा हुन सक्ने सम्भावित अपराध र दुर्घटनालाई रोक्न दाङमा प्रहरीले 1000 बढी प्रहरी परिचालन गरेको छ। जिल्लाभरि विभिन्न ढङ्गबाट 1000 बढी प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्य दाङले जानकारी दिएको छ। जिल्लाका 55 युनिट मार्फत पोसाक र सादा पोसाकमा प्रहरी परिचालन गरिएको दाङका प्रहरी प्रमुख जनक भट्टराईले जानकारी दिएका छन्। सहरदेखि गाउँसम्म प्रहरी व्यापक मात्रामा परिचालन गरी दशैंलाई सुरक्षित बनाउने प्रयास गरिएको उनको भनाइरहेको छ। विशेष गरी जिल्लाको घोराही, तुलसीपुर, लमही तथा बजार उन्मुख क्षेत्रमा बढी प्रहरी परिचालन गरिएको छ। साथै सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि पनि संयुक्त रूपमा प्रहरी परिचालन गरी सवारी जाँचमा कडाई गरिएको बताइएको छ। यसैबीच नेपालीहरूको महान चाड विजयादशमीलाई मध्यनजर गर्दै जिल्लामा ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त पारिएको छ। यात्रुहरूको सुरक्षित यात्रा र सम्भावित सवारी दुर्घटनालाई मध्यनजर गर्दै जिल्लामा ट्राफिक व्यवस्थापनलाई व्यवस्थित र सवारी चेक जाँचलाई कडाई पारिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। नेपालीहरूको महान पर्व विजयादशमीको टीका आउन अब एक दिन मात्र बाँकी रहँदा दाङका प्रमुख सहरहरूमा चहल पहल कम हुँदै जान थालेको छ। कामको सिलसिलामा बजारमा बस्दै आएका मानिसहरू गाउँ जान थालेपछि बजारहरूमा चहल पहल घटेको हो। जिल्लाका प्रमुख सहरहरू घोराही, तुलसीपुर, नारायणपुर, लमही, भालुबाङ, सिसनिया लगायतका बजारमा उद्योग व्यवसाय सञ्चालन गरी बस्दै आएका व्यापारीहरू दशैं मनाउन गाउँ जान थालेपछि बजारमा चहल पहल घट्दै जान थालेको हो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले सकारात्मक सन्देश प्रवाह गर्न सञ्चार माध्यमलाई आग्रह गरेका छन्। दाङबाट सञ्चालित सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटका क्रममा मुख्यमन्त्री पोखरेलले सञ्चार माध्यमहरूले सकारात्मक समाचार प्रवाह गर्नुपर्दछ, जनताका आशा प्रवाह गर्ने कार्यमा सञ्चार माध्यमहरूले भूमिका निर्वाह गर्नुपर्दछ। तीन तहका सरकारले मुलुकको समृद्धिका लागि योजना बनाइरहेको भन्दै मुख्यमन्त्री पोखरेलले सञ्चार माध्यममा आउने नकारात्मक समाचारले जनतामा निराश पैदा भइरहेको बताएका छन्। सञ्चार माध्यमले विकासमा पैरवी गर्नुपर्ने बताउँदै मुख्यमन्त्री पोखरेलले भने सञ्चार माध्यमले विकासको मुद्दामा पैरवी गर्नुपर्ने बताएका छन्। विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा आइतबार राति शान्ति युवा क्लब राप्ती गाउँपालिका 5 लठौवाले दशैं सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। क्लबका अध्यक्ष श्री बहादुर चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य भानु चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै वडा सदस्य चौधरीले थारूहरूको कला, संस्कृति र भाषा संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। सो अवसरमा लठौवा गाउँ टोल सुधार समितिका अध्यक्ष तथा क्लबका सल्लाहकार वामदेव चौधरी, राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ता, सांस्कृतिक संयोजक जन्जिरो चौधरी, महिला समाजसेवी कमला रेग्मी, महिला सांस्कृतिक संयोजक उर्णिमा चौधरी, महिला स्वास्थ्य स्वयंसेविका मिठु चौधरी, प्रायोजकको तर्फबाट महेश चौधरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा योगदान पुर्याउने लठौवा गाउँ टोल सुधार समितिका अध्यक्ष तथा क्लबका सल्लाहकार वामदेव चौधरी, महिला समाजसेवी कमला रेग्मी र विद्यार्थी बिनु चौधरीलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा थारू झुमरा नाच, सोङ र नृत्य प्रस्तुत गरिएको थियो। क्लबका सदस्य रामप्रसाद चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शान्ताराम चौधरीले गरेका थिए। बलात्कार प्रयास गरेको आरोपमा आइतबार पक्राउ परेका पूर्व सभामुख कृष्ण बहादुर महराको बयान दशैंपछि मात्र सुरु हुने भएको छ। अहिले सरकारी वकिलको कार्यालयमा दशैंको बिदा रहेको र कार्यालय खुलेपछि मात्रै बयान गरिने महानगरी प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिएका छन्। सरकारी वकिलको कार्यालयको दशैं बिदा 26 गतेसम्म छ।
त्यस्तै पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको निधनको शोकमा 27 गते पनि अदालतमा बिदा दिएको छ। महाराको बयान प्रहरी परिषद टेकुले नै लिने एसएसपी उत्तमराज सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार महारा विरुद्ध जबरजस्ती करने उद्योग र महिला हिंसामा मुद्दा चलाइने भएको छ। मुलुकी अपराध संहिता अनुसार यो आरोप पुष्टि भएमा उनलाई 3 वर्ष 6 महिना वा 5 वर्षसम्म कैद हुने बताइएको छ। र देउखुरीको राप्ती गाउँपालिकामा गाउँपालिका स्तरीय 2रो चरणको ग्लोबल प्रिमियर लिग जिपिएल क्रिकेट प्रतियोगिता 2076 उपाधि त्रिशुल किक्स राप्ती गाउँपालिका 2 लालमाटियाले हात पारेको छ भने टस जितेर पहिले ब्याटिङ गर्दै त्रिशुल किक्सले नाइट राइडर्स भालुबाङलाई 184 रनको लक्ष्य दिएको थियो। 184 रनको विजय लक्ष्य पछ्याएको नाइट राइडर्स भालुबाङले 20 ओभर सकिँदा 9 विकेटको क्षतिमा जम्मा 128 रन बनाएको थियो। खेलको 2रो उपाधि नाइट राइडर्स भालबाङले हात पारेको छ। यसैबीच खेलको आइतबार राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीको खेल मैदानमा समापन गरिएको छ। ग्लोबल युथ क्लब राप्ती गाउँपालिकाको आयोजनामा विजयादशमी तथा दीपावलीको अवसरमा प्रतियोगिता समापन गरिएको हो। क्लबका अध्यक्ष रमेश कण्डेलको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा खेल समापन भएको हो। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 30,000 मेडल ट्रफी र प्रमाणपत्र र 2रो हुने टिमलाई नगद 20,000 मेडल ट्रफी र प्रमाणपत्र पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन क्लबका सहसचिव पवन आचार्यले गरेका थिए। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। कुटपिटबाट दाङमा 1 जनाको मृत्यु, अर्घखाँचीमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। आज महानवमी दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदै टिकाको उत्तम साथ बिहान 10:35 र बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख महराको बयान दशैपछि हुने। राप्ती गाउँपालिकामा भएको 2रो जिपिएलमा त्रिशुल किक्सलाई उपाधि। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।